Hey, what's up, guys? It's your boy Anuj here, and Sathiru, aajako video ma ma tapailai chai kachya 11 ko reading between the line ma raheko loot ko barema chai harka nepali ma short and sweet summary bhanna gairheko chu. So start garau ma ta sathiru. Loot bhaneko chai euta story ho jaslai chai Joy Orton dara lekheko cha ra unle chai yo story ma ke ko barema lekhiraeka chan bhanda feri chor ra police ko barema lekheka chan ra unle ke pani bhaneka chan bhanda feri chai चोरले जतिसुकै साँचो बोले पनि त्रुट बोले पनि पुलिसले चाहिँ चोरको कुरा कहिले पनि विश्वास गर्दैन भनेर चाहिँ यो स्टोरीमा लेखेका छन् भनेका छन्। अब चाहिँ हामी यसको मेन क्यारेक्टरतिर बढौं साथीहरु। सो क्यारेक्टरहरु फर्स्टमा रहेका छन् ट्रुस्कोटे र सेकेन्डमा रहेको छ हल। सो ट्रुस्कोटे भनेको चाहिँ एउटा पुलिस अफिसर पुलिस इन्स्पेक्टर हो र हल भनेको चाहिँ एउटा चोर हो। सो साथीहरु अब चाहिँ हामी यसको मेन समरी चाहिँ स्टार्ट गरौँ र एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो स्टोरी चाहिँ निकै छोटो छ, धेरै लामो छैन। सो छोटो भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ ढुक्क बुझ्न सक्नुहुन्छ यो स्टोरीलाई चाहिँ। सो के हुन्छ भन्दाखेरि चाहिँ ट्रुस्कोटे भन्ने चाहिँ एउटा इन्स्पेक्टर हुन्छ र हल भन्ने एउटा क्रिमिनल हुन्छ। हलले चाहिँ एउटा ब्याङ्कबाट पैसा चोरेर ब्याङ्कबाट पैसा लुटेर चाहिँ भागेको छ र भागेर त्यसले चाहिँ चर्चभित्र गएर एउटा लास मुनि पैसा लुकाएको छ र ट्रुस्कोटेले चाहिँ हललाई समाएको छ र जेलमा लैजान्छ ट्रुस्कोटेले। र हललाई जेलमा लगेपछि ट्रुस्कोटेले विभिन्न प्रकारको क्वेसन सोध्छ। ट्रुस्कोटेले चाहिँ हललाई सोध्छ, हल तैँले पैसा कहाँ लुकाइस् भन् त भनेर सोध्छ र हलले चाहिँ त्रुथ भनिरहेको हुन्छ, साँचो भनिरहेको हुन्छ। के भन्छ भन्दाखेरि इन्स्पेक्टर साहब मैले चाहिँ चोरेको पैसा चर्चभित्र लगेर चाहिँ लास तल लुकाएर राखेको छु त्यो पैसा भनेर भन्छ। तर इन्स्पेक्टरले चाहिँ त्यो कुरा इजिली पत्ताउँदैन, त्यसले के सोच्छ भन्दाखेरि पक्कै पनि यो चोरले मलाई उल्लु बनाएको हुनुपर्छ, यसले चाहिँ पैसा त्यहाँ लुकाएको छैन भनेर चाहिँ सोध्छ। तर रियलमा चाहिँ हलले साँचो भनिरहेको हुन्छ, हलले चाहिँ त्यो पैसा चाहिँ चर्चभित्र लगेर एउटा लासको तल चाहिँ लुकाएर राखेको हुन्छ। तर त्यो कुरा चाहिँ इन्स्पेक्टरले चाहिँ इजिली बताउँदै अनि ट्रुस्कोटोले चाहिँ हललाई भुइँमा सुताउँछ अनि त्यसलाई लट्ठी लट्ठीले हिर्काउँछ, त्यसलाई चाहिँ पनिसमेन्ट दिन्छ अनि त्यही क्वेसन सोधिरहेको हुन्छ पैसा कहाँ लुकाइस् कहाँ लुकाइस् भनेर सोध्छ। हलको एन्सर त्यही हुन्छ, मैले चाहिँ चर्चभित्र लगेर चाहिँ लास्ट मुनि लुकाएको छु भनेर भन्छ, फेरि बताउँदैन। अनि के भन्छ भन्दाखेरि ट्रुस्कोटोले म चाहिँ एउटा डेमोक्रेटिक कन्ट्रीको चाहिँ मान्छे हो, सो त्यसैको आधारमा मैले चाहिँ तँलाई धेरै पनिसमेन्ट दिइरहेको छैन, नत्र भए मैले तँलाई चाहिँ धेरै पनिसमेन्ट दिन सक्छु भनेर चाहिँ ट्रुस्कोटोले हललाई भन्छ र यतिकैमा यो स्टोरी चाहिँ इन हुन्छ। सो हामीले चाहिँ यसबाट बुझ्नुपर्ने मेन थिम भनेको चाहिँ के भन्दाखेरि चाहिँ पुलिसले चाहिँ कहिले पनि सिटिजनहरूको बारेमा चाहिँ राम्रो सोच्दैन कि, खालि उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ आफू चाहिँ डेमोक्रेटिक कन्ट्रीमा बसेको छु भन्छन् अनि अरू सिटिजनहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ अनडेमोक्रेटिक खालको चाहिँ पनिसमेन्ट दिइरहेको छन् भनेर चाहिँ यहाँबाट हामीले बुझ्न सकिन्छ। र चोरले जतिसुकै त्रुट भने पनि पुलिसले कहिले पनि पत्ताउँदैन। सो यस्तै यस्तै कुरा चाहिँ यो स्टोरीमा भन्न खोजेको छ। सो या गाइस, द्याट्स माई टाइम, थ्याङ्क्स फर वाचिङ।